बिहानुपर्छ बिकु दाइ हेलो बिकु दाइ पर्सि आइदिन्छ होला After 3 years and 5 months, I think, I'm and I'm very excited. And this moment, I'm very wait for it. And finally, it's here. Welcome to Nepal and welcome to our beautiful journey together. Love you. पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस किनकि पति पत्नीको शिर हो जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैं प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। विवेक सुनवार म उत्साह सुनवार तपाईं उत्साह सुनवारलाई तपाईं विवेक सुनवारलाई आजको दिनबाट मेरी विवाहित पत्नी मेरा विवाहित पत्नी हुनका लागि लिन्छु। यस दिनदेखि उसो अस्ताको निम्ति होस् वा खराबका निम्ति धनमा होस् वा गरिबीमा रोगमा होस् वा स्वस्थमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुटाएसम्म तपाईलाई प्रेम गर्नेछु र तपाईसँग खुसी रहनेछु र त्यस बेलासम्म म तपाईलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वर पवित्र विधि अनुसार यसो गर्नेछु। जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु म अगाडि जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँग
पर्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हात समाऊ म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै तिमी मेरो हात समाऊ म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै आजको दिन आजका दुलहा विवेक र आजको दुलही उत्साह सुनवारलाई पति पत्नी बनिकन म घोषणा गर्दछु पिता पुत्र पवित्र आत्माको नाममा विवेक सुनवार दाई र अनि उचा फुपूको लागि एउटा गीत गाउँदैछौँ। पहिला दाई चाहिँ हामीसँग ड्रम बजाउनु हुन्थ्यो यता क्वायरमा, अनि अहिले चाहिँ दाई रिटायर हुनु भइसक्यो। तपाईँहरूको सम्बन्ध हेरेर हामी ल म पनि यस्तै हुन्छु है पछि भन्ने एउटा एक्जाम्पल बनोस्। म हाँसु या रोऊ म बाँचु या मरु म तिम्रै हुँ तिम्रै हुँ। जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो
तिम्रो छहारी तिम्रै अंगालों में बास पाए यहाँ वहाँ बहुतारी बड़ा पिपलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि रात पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि यसको